हामी एपिसोड 13 मा एपिसोड 12 को नै है फ्याक्टराइजेसन हामीले जुन चाहिँ एपिसोड 11 12 मा गरेको थियौं त्यही फ्याक्टराइजेसनलाई हामीले कन्टिन्यू गर्ने छौं र विशेष गरी नानीहरुले यो एक्सरसाइजमा गएर हेर्न सक्छन्। एक्सरसाइज हाम्रो 8.3 पेज नम्बर 139 मा क्लास 9 को गणित प्रकाशन भन्ने बुकमा पाउन सक्छन् र त्यसकै हाम्रो एक्सरसाइजको क्वेशन हामीले लिएको छौं र यसलाई अब कसरी सल्भ गर्ने यो चाहिँ हिजो जतिसम्म हिजो हामीले दुईटा एपिसोडमा 11 र 12 मा जति गर्यौं त्यो चाहिँ हाम्रो स्क्वायरको फर्मुला युज गरेर गर्ने थियो र आज हामी गर्दै छौं क्यूबको फर्मुला युज गरेर गर्ने। क्यूबको फर्मुला a क्यूब प्लस b क्यूब a क्यूब माइनस b क्यूब a प्लस b होल क्यूब र a माइनस b होल क्यूब यो जति चारटा फर्मुला छ यसको यो फर्मुलाको बाट युज गरेर त्यो फर्मुला युज गरेर चाहिँ हामीले यो क्वेशनलाई सल्भ गर्ने छौं। सो हाम्रो सल्युसन छ t टु द पावर 9 लाई हामीले लेख्न सक्छौं t क्यूब को होल क्यूब किन भन्दा 3 3 जा 9 माइनस 512 भनेको हाम्रो 8 को क्यूब। सो हाम्रो के पायौं a भनेको t क्यूब पायौं b भनेको हाम्रो 8 पायौं। सो अब हामीलाई a क्यूब माइनस b क्यूब को फर्मुला के छ भन्दाखेरि a क्यूब माइनस b क्यूब को a माइनस b a स्क्वायर यहाँ माइनस भएपछि यहाँ प्लस ab प्लस b स्क्वायर using formula a cube minus b cube is equals to a minus b a square minus ab plus b square हामीले यो फर्मुला युज गर्यौं। सो अब हामीले फेरि यसलाई पनि देख्दै छौं यसलाई लेख्छौं t क्यूब माइनस 2 को क्यूब यो भयो र t टु द पावर 6 प्लस 8t क्यूब प्लस 64। सो हाम्रो फेरि यो फर्ममा छ यो फेरि यही फर्मुलामा छ a क्यूब माइनस b क्यूब को फर्मुलामा छ हैन। अब फेरि यसलाई हामीले गर्छौं a माइनस b a भनेको t छ अघि चाहिँ यहाँ थियो a भनेको t क्यूब b भनेको 8 अब यहाँ छ t छ a b छ 2 a माइनस b a स्क्वायर प्लस ab प्लस b स्क्वायर। सो हाम्रो यसलाई फेरि त्यही लेख्नु पर्यो 8t क्यूब प्लस 64। सो फेरि अब हामीले नेक्स्ट स्टेपमा जाउँ t माइनस 2 t स्क्वायर प्लस 2t प्लस 4 यतापट्टि हाम्रो छ t पावर 6 प्लस 8t t क्यूब प्लस 64। सो यहाँ हामीले के युज गर्यौं फर्मुला युजिङ फर्मुला a क्यूब माइनस b क्यूब इज इक्वल्स टु a माइनस b a स्क्वायर प्लस ab प्लस b स्क्वायर हामीले अगेन फेरि हामीले यो फर्मुला के गर्यौं युज गर्यौं। सो हाम्रो यसको फ्याक्टर के आइछ t टु द पावर माइनस 512 है त्यसको फ्याक्टर चाहिँ हाम्रो के हुन्छ t माइनस 2 t स्क्वायर प्लस 2t प्लस 4 t पावर 6 प्लस 8t क्यूब प्लस 64 किन भन्दाखेरि यसलाई हामीले के गर्न सक्दैनौं फ्याक्टर गर्न सक्दैनौं 4 को फ्याक्टर गरेर 2 निकाल्न सक्दैनौं। सो हाम्रो फ्याक्टर चाहिँ यो तीनटा हुन्छ यो क्वेशनको। नेक्स्ट क्वेशन हाम्रो छ क्वेशन नम्बर 2 मा 8 p माइनस 3 होल क्यूब प्लस 343। अब यसलाई कसरी गर्ने भन्दाखेरि हाम्रो सल्युसनमा फर्स्टमा हेर्नुपर्छ 8 भनेको हाम्रो कुनैको क्यूब हो p माइनस 3 को त क्यूब छँदैछ प्लस 343 पनि कुनैको हाम्रो के हो क्यूब हो। सो अब हामीले लेख्दाखेरि 2 p माइनस 3 होल क्यूब यो गर्दाखेरि हामीले 2 को क्यूब पनि 8 भनेर पाइहाल्यौं होल क्यूब गर्दाखेरि यसको पनि क्यूब पायौं प्लस हाम्रो यो हुन्छ 343 भनेको चाहिँ 7 को क्यूब। सो अब हामीले फेरि फर्मुला युजिङ फर्मुला a क्यूब प्लस b क्यूब को फर्मुला a क्यूब प्लस b क्यूब फर्मुला a प्लस b a स्क्वायर भनेको 2p माइनस 3 को होल स्क्वायर a स्क्वायर माइनस ab 2p माइनस 3 into 7
प्लस 7 को स्क्वायर हाम्रो भयो a minus a plus b a square minus ab plus b square. सो अब हामीले फेरि यसलाई मल्टिप्लाई गरौँ 2p minus 6 plus 7 हाम्रो यो बस्यो र अब यतापट्टि छ हाम्रो 2 को स्क्वायर 4 p minus 3 को होल स्क्वायर माइनस 2 ले मल्टिप्लाई गरेर 2p ब्रैकेट भित्रै लगाउँ न ब्रैकेट खोल्दा पनि भयो minus 2p minus into minus plus 2 3 is 6 into 7 हामीले ब्रैकेट नखोल्नु किन भन्दाखेरि अब पहिला ब्रैकेट नखोलिकन 2 ले मल्टिप्लाई गरौँ अब 7 ले मल्टिप्लाई गरेर चाहिँ हामीले ब्रैकेट खोल्दाखेरि हामीलाई के हुन्छ इजी हुन्छ हामीले बुझ्न सक्छौं. सो हाम्रो यहाँ हुन्छ 2p plus 1 7 मा 6 गर्दा 1 सो हाम्रो के आयो भन्दाखेरि 4 p minus 3 whole square a minus b whole square फर्मुला a square minus 2ab plus b square. सो माइनस अब चाहिँ हामीले 7 ले मल्टिप्लाई पनि गर्यौं माइनस ले गुणा पनि गर्यौं 7 2 जा 14p minus plus 7 6 जा 42 plus 49. सो अब हाम्रो के भयो भन्दाखेरि अब यसलाई यहाँनेरि 2p plus 1 यो ठिकै छ. हाम्रो यहाँ 4 ले अब मल्टिप्लाई गर्नु पर्यो 4p square minus 3 2 जा 6 6 into 4 कति हुन्छ 24p plus 3 3 जा 9 9 4 जा 36 minus 14p plus 42 plus 42 र 49 हामीले एड गर्यौं 42 नलेखेर 9 मा 2 11 4 मा 4 8 9 कति आयो हाम्रो 91. सो अब हामीले 2p plus 1 ठिकै छ यो. अब हामीले यहाँ हेरौं 4p स्क्वायर को छ काई लाइक टर्म सिमिलर छैन. सो हामीले 4p स्क्वायर नै लेख्नु पर्यो. माइनस 24p छ यहाँ 14p छ भनेपछि यो दुईटा हाम्रो माइनस माइनस छ त्यो हुँदा हामीले एड गर्नु पर्यो 24 र 14 एड गर्दाखेरि माइनस हुन्छ हाम्रो 38p हाम्रो 36 र 91 एड गरौँ 36 र 91 एड गर्दाखेरि 6 मा 1 7 9 मा 3 जोड्दा हाम्रो कति हुन्छ 12 127. सो हाम्रो फ्याक्टर यसलाई हाम्रो फ्याक्टर गर्न सक्छौं फ्याक्टर हुन्छ भने फ्याक्टर गर्नु पर्यो. यदि फ्याक्टर हुँदैन भने हामीले यसलाई के गर्नु पर्यो हामीले यतिकै फ्याक्टरमा छोड्नु पर्यो. हामीले यसलाई फर्दर के गर्न सक्दैनौं मिडल टर्म स्प्लिटिङ द मिडल टर्म ब्रेक गर्न सक्दैनौं. सो हाम्रो फ्याक्टर चाहिँ कति हुन्छ हाम्रो यो क्वेशनको 2p plus 1 4p square minus 38p plus 127 हुन्छ. ar cube minus ar cube capital R cube small r cube छ plus a capital R square h minus a small r square small r. सो अब हामीले यसलाई कसरी गर्ने भन्दाखेरि फर्स्ट टर्म र सेकेन्ड टर्ममा क्यूब देख्दै छौं हामीले र थर्ड टर्म र फोर्थ टर्ममा हामीले के देख्दै छौं स्क्वायर देख्दै छौं. सो हामीले यसलाई पेयर गर्नु पर्यो. यो पेयर गर्दा हामीले फर्स्टमा पाउँदै छौं क्यापिटल A कमन भएपछि क्यापिटल R क्यूब माइनस स्मल r क्यूब भयो प्लस यसमा हामीले देख्दै छौं यो दुईटा टर्ममा सिमिलर क्यापिटल A र स्मल r. सो AF हाम्रो रह्यो क्यापिटल R स्क्वायर माइनस स्मल r स्क्वायर. सो हामीले यो फर्ममा पायौं A क्यूब माइनस B क्यूब को फर्ममा. यसलाई पाउँदै छौं हामीले A स्क्वायर माइनस B स्क्वायर को फर्ममा. किन भन्दाखेरि क्यापिटल R र स्मल r चाहिँ डिफरेन्ट हो भनेपछि हामीले यसलाई A सम्झिनु पर्यो यसलाई B सम्झिनु पर्यो. सिमिलरली यसलाई पनि A सम्झिनु पर्यो यसलाई के सम्झिनु पर्यो B. सो हाम्रो नेक्स्ट स्टेपमा के छ भन्दाखेरि हाम्रो नेक्स्ट स्टेपमा हामीले यो A ठिकै छ बाहिर कमन भयो A क्यूब माइनस B क्यूब भने के छ A माइनस B A स्क्वायर प्लस AB प्लस B स्क्वायर. सो हामीले A माइनस B क्यापिटल R A भयो स्मल r B A स्क्वायर क्यापिटल R B स्क्वायर प्लस AB क्यापिटल R स्मल r प्लस B स्क्वायर भनेको स्मल r स्क्वायर. सिमिलरली यतापट्टिबाट हाम्रो के छ AS त हाम्रो कमन भइहाल्यो यसलाई बाहिर लेख्नु पर्यो है. अब हाम्रो A स्क्वायर माइनस B स्क्वायर को के छ फर्मुला A प्लस B A माइनस B. सो हामीले
आर स्क्वायर माइनस क्यापिटल आर स्क्वायर माइनस स्मल आर स्क्वायरलाई के लेख्नु पर्छ भन्दाखेरि ए प्लस बी ए माइनस बी हाम्रो ए क्यापिटल आर बाइ बी हाम्रो के भयो स्मल आर सो सेकेन्ड थर्ड स्टेपमा हामीले जाँदाखेरि के पायौँ भन्दा ए आर माइनस आर अब यसलाई हामीले आर स्क्वायर प्लस आर स्क्वायर प्लस तर हाम्रो यहाँ के भयो भन्दाखेरि चाहिँ थर्ड स्टेपमा चाहिँ के भयो भन्दाखेरि हेर यहाँनिर थर्ड स्टेपमा यो टर्महरु यो टर्म भयो कसरी टर्म भयो भने यहाँ इन्टु सबै इन्टुमा हुँदाखेरि एउटा टर्म भयो यो अर्को टर्म भयो त्यसमा हामीले फर्स्टमा हेरौँ दुईटा टर्ममा सिमिलर क्यापिटल ए भेट्दैछौँ सेकेन्डमा सिमिलर के भेट्दैछौँ क्यापिटल आर माइनस स्मल आर क्यापिटल आर माइनस स्मल आर सो हामीले यसलाई के लेख्न सक्छौँ कमन हामीले कमन यहाँ लेखेको छौँ र हाम्रो ब्र्याकेट भित्र के रह्यो हाम्रो यो रह्यो आर स्क्वायर प्लस आर स्क्वायर यो रह्यो अन्त हाम्रो यतापट्टिबाट सेकेन्ड टर्मबाट हामीले क्यापिटल आर प्लस स्मल आर पायौँ सो त्यसमा हामीले के पनि पायौँ एज पनि रहेको पायौँ किन एज त हाम्रो के छैन कमन छैन सिमिलर दुईटै टर्ममा छैन त्यो हुँदाखेरि हामीले यहाँ लेख्नु पर्छ सो थर्ड फोर्थ स्टेपमा हामीले जाँदाखेरि यो हाम्रो त्यो सेम भइहाल्यो र आर स्क्वायर प्लस आर स्क्वायर यो पनि सेम भयो र एस ले चाहिँ अब के गर्नु पर्यो एस ले आर लाई मल्टिप्लाई गर्दा आरएस प्लस एस ले स्मल आर लाई मल्टिप्लाई गर्दा स्मल आरएस सो हामीले यो जुन चाहिँ क्वेशन छ हाम्रो एआर क्यूब माइनस एआर क्यूब प्लस एआर स्क्वायर एस प्लस एआर स्क्वायर एस को चाहिँ हामीले फ्याक्टर चाहिँ ए क्यापिटल आर माइनस स्मल आर स्क्वायर प्लस आर स्क्वायर प्लस आरएस हामीले यो पाउँछौँ यसको फ्याक्टर यहाँदेखि फर्दर हाम्रो के हुँदैन हामीले उँधो बढाउन सक्दैनौँ किनभने यो यहाँबाट कुनै कमन पनि छैन कुनै लाइक टर्म पनि छैन कुनै फ्याक्टराइजेसन पनि छैन त्यो हुँदाखेरि हामीले यसको फ्याक्टर चाहिँ यो दुईटा पाउँछौँ